कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। सर्वोच्च अदालतमा प्रवेश गरेको विवाद चौथो हप्तामा पुगेको छ। प्रधान न्यायाधीशसँग असहमत राख्ने न्यायाधीशहरू बेन्चमा फर्कनु भए पनि बार र बेन्च बीचको द्वन्द्व भने कायमै छ। यो समस्या किन उत्पन्न भयो, कहाँबाट उत्पन्न भयो र यसको समाधान के हुन सक्छ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता बाबुराम कुँवरसँग। उहाँ पूर्व महान्यायाधिवक्ता समेत हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार डाक्टर। सर्वोच्च अदालतमा जुन खालको विवादले प्रवेश गर्यो, यसको जड के हो, कारण के हो? सर्वोच्च अदालतमा विवाद प्रवेश गरेको भन्दा पनि सर्वोच्च अदालतमा न्याय सम्पादनको प्रक्रियामा तमाम जुडिसियल एक्टिभिटिजहरूमा विवाद उत्पन्न भयो। उत्पन्न हुनुको पछाडिका थुप्रै कारणहरूमध्ये देखिने, सुनिने र जानिने कारण के हो भने सर्वोच्च अदालतको मात्रै होइन, समुचा न्यायपालिकाको स्वस्थ जीवन रहेन। अहिले न्यायपालिकाले न्याय सम्पादन गरिरहँदाखेरि मानिसहरूमा जुन आड, भरोसा, विश्वास र आस्था थियो पहिला, अहिले त्यो आड, भरोसा, विश्वास र आस्था निकै क्षीण हुँदै गयो। त्यो सेवाग्राहीहरूको बिचमा पनि त्यो क्वेसन उठ्यो, कानुन व्यवसायीहरूको बिचमा पनि त्यो क्वेसन उठ्यो, साथसाथै न्यायपालिकामा कार्यरत न्यायाधीशहरूको बिचमा पनि त्यो क्वेसन उठ्यो। किन उठ्यो भन्दाखेरि न्याय सम्पादन गरिँदाखेरि दुधको दुध, पानीको पानी भएन। न्याय सम्पादन प्योर जस्टिस सिस्टम भन्छ हामीले। प्योर जस्टिस सिस्टम कता लुक्यो थाहा छैन। फैसला भयो, त्यसैलाई हामीले न्याय भन्यौँ। फैसला भयो, न्याय हुन छाड्यो। न्याय हुन छाड्यो र न्याय धीरे धीरे बिस्तारै बिस्तारै न्याय यति टम्बल डाउन हुँदै गयो कि न्यायको नाममा फैसला मात्रै हुन थाले, जुन फैसलाले चारैतिर चर्चा पायो, बदनामी भयो। न्याय कानुन बमोजिम भएन, फैसला कानुन बमोजिम भएन, जे चाह्यो त्यही भयो। त्यस कारणले स्वाभाविक तथ्य र प्रमाणहरू निष्क्रिय हुन थाले। तथ्य र प्रमाणको आधारमा, कानुनको आधारमा फैसला भएको भए त्यही नै न्याय हो, सच्चा न्याय त्यो हो। डाक्टर साहब, त्यो नहुँदाखेरि फ्रस्ट्रेटेड मान्छेहरूको जमात बन्छ। पक्ष र विपक्षीको बिचमा अथवा उनीहरूमाथि उनीहरूले फ्रस्ट्रेसन व्यक्त गर्ने, अभिव्यक्त गर्ने कुरा एउटा हो। एक कान दुई कान हुँदै त्यो कुराहरू कम्युनिटीभित्र जान्छ, त्यो लयर सोसाइटीभित्र जान्छ, त्यो न्यायाधीशहरूको बिचमा कुरा हुन थाल्छ, सेवाग्राहीको बिचमा कुरा हुन थाल्छ। तर त्यसले अहिलेको अवस्था उग्र रूप लिएको हो। त्यस कारणले यो विवाद आजको दिनसम्म पनि साम्य छैन, शान्त छैन। यसले कुनै न कुनै तरहले निकास खोजिरहेको छ। यसको सेटलमेन्ट हुन जरुरी छ। जस्तो यहाँले भन्नुभयो नि, न्याय आउन छाड्यो, फैसला मात्रै आउन थाल्यो। तर त्यो त हरेक न्यायाधीशको सँग जोडिने प्रश्न पनि होला नि। तर न्यायाधीशहरू समेत असन्तुष्टि हुने अवस्था कहाँबाट सिर्जना भयो? डाक्टर साहब, त्यो कसरी सिर्जना भयो भने सबै न्यायाधीशहरूले फैसला मात्रै गर्दैनन्, न्याय गर्ने न्यायाधीश पनि छन्। म एबिसी भनेर तिनीहरूको नाम थर वतन नबताउँ। जगले र लोकले जान्ने कुरा के हो भने अहिले पनि न्यायपालिकाभित्र केही राम्रा न्यायाधीश छन् जससँग एबिलिटी छ, जोसँग अनेस्टी पनि छ। त्यसैले तिनै न्यायाधीशले अहिलेसम्म धानिएको हो। नत्र हेर्दाखेरि, भोग्दाखेरि के देखियो भने न्यायको नाममा फैसला गरियो, त्यो फैसला कुनै न कुनै इन्ट्रेस्टमा गरियो। त्यो व्यक्ति विशेषको न्यायाधीशको आसनमा बसेको न्यायाधीशले गरेको फैसलाले देशलाई घात गर्यो, समाजलाई घात गर्यो, नागरिकलाई घात गर्यो। त्यति मात्रै गरेन, कतिपय कर्पोरेट इस्युजेसहरूमा, भ्याटको, ट्याक्सको, एक्साइजको, कस्टमको मुद्दाहरूमा राष्ट्रिय ढुकुटीमा समेत गम्भीर रूपले प्रतिघात गर्यो, घात गर्यो। त्यस कारणले यो नागरिकको इस्यु बन्न गयो। नागरिकको इस्यु बन्नुभन्दा अगाडि यो स्वाभाविक हिसाबले न्यायको भिक्षु, न्याय माग गर्ने, न्यायको अर्ज गर्ने वकिल समुदायको यो विषय बन्न गयो। त्यसकारणले यो द्वन्द्व चर्केर गयो।
हिजो नागरिकका तहमा जस्तो फैसला आए पनि आफ्नो बिचमा असहमति व्यक्त गर्ने, फैसलाको बारेमा असहमति जनाउने तर बाहिर व्यक्त नगर्ने चलन थियो। आज त्यो कहाँ पुग्यो भन्दाखेरि तपाईँले नै भन्नुभयो जस्तो त्यहाँ न्याय सम्पादन प्रक्रियामा सहभागी हुने कानुन व्यवसायीमा पुग्यो र न्यायाधीशसम्म पुग्यो। भनेको हाम्रो न्याय प्रणाली डिटोरेट गरेको हो। त्यो नै भन्नुपर्छ, डिटोरिएसनको पनि यो हालत, यो अवस्था। म एउटा कुरा डाक्टर साहबले एउटा कुरा के भनौँ भने नेपालको न्यायपालिकाको इतिहास धेरै लामो छैन। मलाई लाग्छ इन्डिया एउटा देश मात्रै होइन, महादेश हो हाम्रो लागि। चाइना महादेश हो। हाम्रोमा र इन्डियामा न्यायपालिकाको इतिहास उस्ता उस्तै हो, 2-4 वर्ष फरक छ। इन्डिया स्वतन्त्र भइसकेपछि 1950 मा त्यहाँ हरिलाल भन्ने एकजना न्यायाधीश बन्नुभयो, चिफ जस्टिस अफ द इन्डियन सुप्रिम कोर्ट। हाम्रोमा हुनलाई हामीले वल्लभ शमशेर राणालाई पनि प्रथम चिफ जस्टिस भनेर भन्छौँ, अभिलेखबाट त्यही देखिन्छ। तर पनि आधिकारिक रूपमा हामीले रेकग्नाइज कसलाई गर्यौँ भने हरिप्रसाद प्रधानलाई गर्यौँ। संयोग यस्तो थियो, हरिप्रसाद प्रधानलाई हामीले दार्जिलिङबाट कानुनमा संशोधन गरेर यहाँ प्रधान न्यायाधीशको रूपमा ल्यायौँ। एउटा कुशल कानुन व्यवसायी हुनुहुन्थ्यो उहाँ नेपालमा प्रधान न्यायालयको अथवा सुप्रिम कोर्टको भनौँ न, सर्वोच्च अदालतको तहको अदालतको न्यायाधीश प्रधान न्यायाधीश भइसकेपछि उहाँलाई दोष लगाउने, उहाँलाई खोट लगाउने कतै कहीँ ठाउँ देखिएन। आदर्श न्यायाधीश हुनुभयो। सबैले अहिले ईश्वरको जस्तो नाम जप्छन्, कानुन व्यवसायीले, न्यायकर्मीहरूले र त्यो भुक्तभोगीहरू सेवाग्राहीहरूले पनि। कोही बचेकुचेका रहेछन्, देखे सुनेका रहेछन् भने। इन्डियामा धेरै लामो काल भएन, उहाँ 2 चोटि प्रधान न्यायाधीश हुनुभयो, हरिप्रसाद प्रधान। बिचमा एकचोटि अनुरुद्र प्रसाद हुनुभयो, त्यसपछि फेरि हरिप्रसाद प्रधान हुनुभयो। संयोगले त्यो जात त मैले पनि बिर्सेँ, हरिलाल भन्ने 1950 मा त्यहाँ न्यायाधीश हुनुभयो र उहाँको छोटो कार्यकालमा उहाँले अदालतको बन्दोबस्त गर्ने काम, केस म्यानेजमेन्ट गर्ने कामहरू बडा वैज्ञानिक तवरले गर्नुभयो। तत्काल तत्क्षण त्यो समयअनुसार उहाँको पनि नाम भयो। बिस्तारै बिस्तारै इन्डियाको पनि त्यही हालत छ आज। त्यहाँ पनि डिटोरिएट हुँदै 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 गएर त्यत्रो ठुलो कन्ट्री, त्यति धेरै जनसङ्ख्या र त्यति धेरै मुद्दा मामिलामा पनि न्याय भनेको मृग मरीचिका जस्तै बहुत दूरको खेती भइसक्यो। मान्छेको जीवन सकिन्छ तर मुद्दा सकिँदैन। इन्डियामा यसको जड के हो, कहाँ छ, कारण के भयो? हामी कहाँ भन्न थालिएको छ यहाँ चाहिँ पोलिटिसाइज्ड भयो न्यायालय पनि, र त्यसले चाहिँ बिस्तारै करप्सनतिर लग्यो न्यायालयलाई। पोलिटिसाइजेसन भएको त अलि पछिको कुरा हो डाक्टर साहब। इन्डियामा पनि त्यो प्रब्लम छ, तर फरक के छ कम्पेरिटिभली हामीले स्टडी गर्यौँ भने डिसअनेस्टी इन्डियामा पनि छ, यहाँ पनि छ। पदअनुसारको आचरण नगर्ने न्यायाधीशहरू थुप्रै इन्डियामा पनि छन्, यहाँ पनि छन्। भ्रष्ट आचरण, सदाचारी नभएकाहरू दृष्टान्तहरू थुप्रै छन्। तर इन्डियनहरूमा एबिलिटी छ, क्षमता छ, कानुनको फिलोसफी बुझिरहेछन्, ललाई मोरालिटीसँग गाँसेर हेर्दछन्, ललाई फिलोसफीसँग गाँसेर हेर्छन्, ललाई कल्चरसँग गाँसेर हेर्छन्। विशाल अध्ययन छ। त्यस कारणले त्यहाँ त्यही क्षमताको आधारमा थुप्रै कुराहरू माफीयोग्य पनि छन्। तर दुर्भाग्यवश यहाँले जिज्ञासा राख्नु भए जस्तै, यहाँले सोध्नु भए जस्तै, हाम्रोमा धेरै पछि 68-69 को पिरियडपछि, सालपछि यहाँलाई थाहा होला डाक्टर साहबलाई पनि, नेपालमा आम निर्वाचनको निम्ति पोलिटिसियनले नसकेर एउटा अदालतमा मानिस खोजियो, खिलराज रेग्मीजी। त्यति बेला प्रधान न्यायाधीश, उहाँको लालच त्यो नहुनु पर्थ्यो। उहाँ देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यत्तिकै पनि सम्माननीय हुनुहुन्थ्यो। क्यारेक्टर वाइज हि वाज ए गुड जज। मेरो एक्सपिरियन्समा हाम्रो उमेरको मानिसहरूले, मेरो उमेरको हाराहारीको मानिसहरूले कमसेकम 22-23 वटा सुप्रिम कोर्टका जजेसहरू भोग्यौँ। धनेन्द्र बहादुर सिंहदेखि अहिलेसम्म जम्मा 38 वटा अहिलेसम्म प्रधान न्यायाधीश भए जस्तो लाग्छ मलाई। रेकर्ड र अभिलेखबाट त्यस्तो देखिन्छ। त्यसमध्ये हामीले 22-23 वटा प्रधान न्यायाधीश भोग्यौँ। अहिलेको अवस्था बडा कारुणिक
बडा खेदजनक, डेस्पेरेटिङ र बडा चाहिँ शब्दको रूपमा बोल्नै नसक्ने अवस्थामा न्यायपालिका पुग्यो। जस्तो अहिले चाहिँ जुन विषय प्रवेश छ न्यायालयभित्र त्यसको जडमा राजनीति छ भनेर बुझ्दा गलत हुन्छ? राजनीति मात्रै पनि होइन, बुझ्दा गलत बिल्कुलै होइन, तर राजनीति मात्रै पनि होइन। एउटा कुरा म इक्जाम्पल दिउँ, केही त छ जस कारणले न्यायपालिका यस्तो भइरहेछ, केही त छ जसको कारणले न्यायपालिका प्राय डिफङ्क्ट भइसक्यो, प्यारालाइज भइसक्यो, न्याय सम्पादन गर्न नसक्ने स्थिति र अवस्थामा पुग्यो। केही त होला नि, कारणको खोजी गरौँ, त्यसको विश्लेषण गरौँ, त्यसको व्याख्या गरौँ। ती कुराहरू होलान्, आफ्नो ठाउँमा बारले पनि गर्ला, अदालतका मान्य न्यायाधीशजीहरू पनि गर्नुहोला, गर्दै हुनु पनि होला। तर क्वेसन के लाग्छ मलाई भने, स्पष्ट रूपमा भन्ने भने, दिलसे कुरा गर्ने हो भने, डाक्टर साहब, अमेरिका जस्तो कन्ट्रीमा न्यायाधीशहरू पोलिटिकल्ली एपोइन्टेड हुन्छन्। राष्ट्रपतिले सिधै गर्नुहुन्छ। राष्ट्रपति कुन पार्टीको हो, रिपब्लिकन हो कि डेमोक्रेट हो, स्वाभाविक हिसाबले टिल्टेड त हुन्छ होला, गर्छ। तर गरिसकेपछि र अपोइन्टेड भइसकेपछि उनीहरूको पर्फर्मेन्स अहिले पनि हेर्नुहोस् उदाहरणीय छ संसारमा। उनीहरूले न्यायाधीश भइसकेपछि सबै कुरा बिर्सेर फगत न्यायाधीशको मात्रै काम गर्छन्, न्याय सम्पादन गर्छन्, प्योरली गर्छन्, निष्ठापूर्वक गर्छन् र कानुन बमोजिम गर्छन्। मैले यहाँ जोड्न खोजेको चाहिँ नियुक्तिको प्रश्न मात्रै राजनीतिक भएन, विषय पनि राजनीतिले प्रवेश गर्न थाल्यो अदालतमा। म कुरो गर्छु डाक्टर साहब, एउटा इक्जाम्पल सँगसँगै के दिउँ भने, उमेरले पनि राम्रो काम गर्नको निम्ति उमेर माइनर उमेर छ भन्नु जरुरत छैन। अमेरिकामा जोसेफ स्टोरी भनेको एकजना मान्छे 32 वर्षको उमेरमा सुप्रिम कोर्टको जज भयो। 33 वर्ष लगातार काम गर्नुभयो। अमेरिकामा एउटा कुरा खालि मैले रेफरेन्स बताएको कि त्यहाँ एज बार छैन, जति सक्छ त्यति गर्न सक्छ। 65 वर्षको उमेरमा उहाँको देहान्त भयो। त्योभन्दा अगाडि चिफ जस्टिस जोन मार्सलको वाहवाहीपूर्ण इतिहास छ। उहाँको त्यस्तै थियो, ठुलो जुरिस्टहरू हुनुहुन्थ्यो, उहाँहरू सबै पोलिटिकली एपोइन्टेड हुनुहुन्थ्यो, क्षमता थियो, अनेस्टी पनि थियो। दुर्भाग्यवश के भयो भने हाम्रो न्यायपालिकामा नियुक्त हुने न्यायाधीशहरूमा, सबैमा होइन, काबिल र अनेस्ट न्यायाधीशहरूलाई त्यो असर नपरोस्, उहाँहरूको तोहिन गर्न खोजेको होइन मैले। कुरा अभिव्यक्त गर्दा, छलफल चलिरहँदाखेरि के भन्न जरुरी छ भने, उहाँहरू पहिलो कुरा त एबिलिटीको सर्वथा अभाव छ। उहाँको गहन अध्ययन छैन, उच्च अध्ययन पनि धेरै कम मानिसहरूको छ लको फिल्डमा, अनुभव कम छ। त्यो पोलिटिकल कारणले त्यस्तो भएको हो, अनुभव कम छ। र फेरि दिलमा हरिलालको र हरिप्रसाद प्रधानको जस्तो हरि छैन, भने अनेस्टी छैन। अनेस्टी नहुनु सबैभन्दा खतरनाक कुरा हो। एबिलिटी नहुनु दिशानिर्देश गर्न सक्दैन होला। एबिलिटी नभएको कारणले मान्छेले वर्क पर्फर्मेन्समा तन्दुरुस्ती प्राप्त गर्न सक्दैन होला। तर अनेस्टी नभएपछि त त्यसले सबै चिज बिगार्छ। त्यसकारणले दुर्भाग्यवश हाम्रोमा के भयो भने, यो 47 सालको संविधान, 47 सालको 48 सालमा न्यायाधीशहरू नियुक्ति भए। अनेस्टली मैले डाक्टर साहबसित सँगै भन्नुपर्ने, म नाम बताउँदिनँ, त्यति बेला नियुक्त भएको एकजना कुनै न्यायाधीशले सिधै पुनरावेदन अदालतमा, तत्कालिक पुनरावेदन अदालतमा, त्यति बेलाको अञ्चल अदालत खारेज भइसके, क्षेत्रीय अदालत खारेज भइसकेपछि पुनरावेदन अदालतमा कन्भर्ट भएको थियो, मुद्दाहरू सबै सरेर यतापट्टि आएका थिए। आफू नियुक्त भएको 27 दिनमा घुस खानुभएको इतिहास छ। म मात्रै होइन, मेरो टिममा त्यो मुद्दा हेर्ने। अब मैले यति चाहिँ जान्न खोजेँ, सर्वोच्च अदालतमा नेतृत्वमा आउनुभयो कि भएन? सर्वोच्च अदालतमा नेतृत्वमा आउनुभयो त्यही व्यक्ति, सर्वोच्च अदालतमा आउनुभयो। म नाम बताउँदिनँ। त्यो कसरी भने, त्यो मुद्दामा सरकारी वकिलले भयङ्कर ठुलो अब्जेक्सन गरेको थियो। हामी भर्खरकै लयर थियौँ भनौँ न, 8-10 वर्ष पुगेको थियो होला। मैले एक दिन मेरो क्लाइन्टलाई सोधेँ, बाँसबारीमा जाँदै थियो, मोटरसाइकलमा जाँदै थियो। मैले भने, डक्टर लुकास, व्हाई डोन्ट यु कम टु माई फर्म टु पे माई फी? अनि उसले मोटरसाइकल रोकेर सिधा मलाई के भन्यो भने, म एउटा स्मृति जन्य कुरा म डाक्टर साहबलाई सुनाऊँ कि व्हाई सुड आई कम टु योर प्लेस टु पे द मनी एन्ड अल द्याट? आई वाज रिलिज फ्रम द्याट हेल कोर्ट
because of I paid about 30 lakhs rupees for a health judges, not from your proceeding and your advocacy. Straight. म पजल भएँ त्यस दिन त्यहाँ देखिसकेपछि म सुप्रिम कोर्टमा गएँ। त्यसपछि बाटो त्यही थियो, म पनि मोटरसाइकलमा थिएँ। मैले त्यो 2-4 जना तत्कालिक साथीहरूसित कुरा सेयर गरेँ। यो छ स्थिति। मैले एउटा प्रतिनिधिमूलक घटना मात्रै बताएँ। अब अहिलेको स्थितिमा अनेस्टी सबैभन्दा ठुलो कुरा हो। मानिस जुन पदमा जे गर्नको निम्ति बसेको छ त्यसले त्यही गरेको हुनुपर्थ्यो। दुर्भाग्यवश पोलिटिकल एपोइन्टमेन्टले यसलाई बढावा दिएको होला। तर पोलिटिकल एपोइन्टमेन्टको कारणले पोलिटिकल केसेसहरूमा असर पर्थ्यो होला, मान्न सकिन्छ। सामान्य न्यायका प्रक्रियाहरू अवरुद्ध हुने गरी तेरो मेरोको क्वेसनमा सम्पत्ति सम्बन्धी विगोमा ठुल्ठुला जघन्य फौजदारी अपराधहरूमा प्रतिवादी छोड्दा अथवा प्रतिवादी गणाउँदाखेरि ट्याक्स भ्याट एक्साइजका मैले अघि भने कर्पोरेट इस्युजेसहरूमा जहाँ 1700 करोड 1000 करोड 1500 करोड आदि इत्यादिका केसेसहरू हुन्छन्। अब डाक्टर साहब सहजै अनुमान गर्नुहोस्। भनेको अब एउटा नागरिकले बुझ्ने भाषामा भन्दाखेरि न्याय किन्न पाइने हुन थालेको हो नेपालमा। न्याय किन्न पाइने होइन कि अदालत किन्न पाइने? अनि यसरी न्याय किनेकै होइन। त्यसले न्याय भए त किन्नु पर्दैन थियो। यो त अन्याय किन्यो। सेवाग्राहीले अथवा जसको मुद्दा त्यहाँ छ, जसलाई 10 अरब फाइदा हुनेवाला छ भने द्याट फेलो इज रेडी टु पे अबाउट 1 अरब रुपिस। 10 अरबमा 1 अरब तिर्दाखेरि उसलाई पनि फाइदा। विन विनको सिचुएसन हुने भयो, साँठगाँठ हुने भयो। त्यस कारणले यो कुरा स्पष्ट छ। त्यो बहुत धेरै वकिलको घटघटमा थाहा छ, धेरै न्यायाधीशहरूलाई थाहा छ। औडा हुन्छ होला, डा हुन्छ होला सहकर्मीलाई पनि। त्यस कारणले आन्दोलित हुन्छन्, बेला बखत बढाउँछन् साथी। भने यो प्रक्रियालाई ट्र्याकमा ल्याउन नेतृत्वको भूमिका त हुन्छ होला नि त? किन नहुने? नेतृत्वको भूमिका हुँदैन भनेर डाक्टर साहब मैले कहाँ भनेर। त्यसभन्दा अगाडिको नेतृत्वहरूमा नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि न्यायपालिकाको इतिहास धेरै लामो छैन। यो सुधारिएर तिखारिएर उजिलिएर अनि घर घरमा जनताको घटघटमा जानुपर्नेमा त्यसको विपरीत के भयो भने झन् पछि झन् न्युड एन्ड नेकेट हुँदै गयो। कहिलेदेखि मलाई थाहा भए अनुसार म पनि लामो समयसम्म न्यायपालिकामा बसेँ। यहाँहरूलाई थाहा छ, अरू साथीहरू जस्तै केही समयपछि यताहरू उता भए, राजनीतिक एपोइन्टमेन्टमा गएँ। त्यस कारणले 2-3 वर्ष मेरो प्र्याक्टिस एक्टिभली चलेन। अहिले पनि म एक्टिभ छैन त्यति, गर्ने कि नगर्ने भन्ने अब जाँगरै छैन। अब जाँगर किन छैन? उत्साही वकिललाई, कानुन व्यवसायीलाई, इन्टिग्रिटी भएका वकिलहरूलाई, अनेस्ट लयरहरूलाई, प्रखर वकिललाई, थोडा बहुत एबिसी जान्ने वकिलहरूलाई अदालतमा गएर हर कोही मुद्दामा बेन्चमा उभिएर बहस गर्न मजा आउँदैन लाग्छ। उसले कम्फर्टेबल फिल पनि गर्दैन, उसले इन्जोय पनि गर्दैन एडभोकेसीलाई। यदि पैसा पानबिडीको निम्ति जान्छ भने अलग कुरा हो, तर इन्जोय गर्ने कुरा हुन्छ नि व्यवसाय। ह्याप्पिएस्ट मोडमा दिल खोलेर बहस गर्दा मैले यो मुद्दामा मजा छ। न्याय दिलाउने प्रक्रियामा सामेल हुन पाएँ भन्ने कुराहरूमा। त्यस कारणले त्यति म चाहिँ भनेको मैले नेतृत्वको भूमिकाको कुरा गरेँ। अच्छा, नेतृत्वको भूमिकाको कुरा मैले अघि पनि गर्दै थिएँ। जस्तो डाक्टर साहबलाई जब खिलराज रेग्मीजी आफैमा हि वाज ए गुड म्यान, मेरो नजरमा गुड मान्छे हो, मैले उहाँलाई जति भोगे जाने, उहाँ करप्ट जजको रूपमा मैले उहाँलाई ठान्दिनँ। तर उहाँलाई लालच के भयो भने शक्ति पृथकीकरणको विरुद्ध अनि तपाईँको अब नियन्त्रण र सन्तुलनको सिद्धान्त विपरीत एउटा देशको सम्माननीय प्रधान न्यायाधीश भइसकेको मान्छे पोलिटिसियनले बोलाउँदैमा फेरि मन्त्री परिषदको अध्यक्षको रूपमा उहाँ जानु हुँदैन थियो। जुन कुरा परस्पर कन्ट्रोभर्सी कुराहरू भनेको लोकतन्त्रमा न्यायपालिका र कार्यपालिका बीचको डिफरेन्सेसलाई उहाँले समाप्त गरिदिनु भयो। उहाँको स्टेपिङ भनेको जुन स्टेप उहाँले लिनुभयो, त्यति बेला पनि थुप्रै साथीहरूले आवाजहरू उठाए। लको फिल्डबाट, न्यायको फिल्डबाट, कानुनकर्मीबाट र न्यायाधीशबाट धेरै आवाज आएन, तर कानुन व्यवसायीबाट र केही साथीहरूबाट थुप्रै आवाज आयो, तर सुनेको नसुनै गरिदिनु भयो। अल्टिमेटली उहाँ मन्त्री परिषदको अध्यक्ष पनि भएर 2टा पोस्ट एकैचोटि होल्ड गर्नुभयो। र त्यही टाइममा अनि दामोदर प्रसाद हुनुहुन्थ्यो, दामुको रूपमा उहाँले काम चलाउनु भयो। स्पष्ट रूपमा भन्दाखेरि केही मलाई त्यो असजिलो महसुस हुँदैन। उहाँको कार्यकाल
सर्वाधिक विवादास्पद बन्यो। सन्यासीको ड्रेसमा, जोगीको ड्रेसमा उहाँले न्यायिक अधर्म गर्नुभयो, थुप्रै पटक गर्नुभयो। अहिले पनि कहिलेकाहीँ देख्छु फेसबुकहरूमा, सन्यासी त्यस्तो हुँदैन, स्वामी त्यस्तो हुँदैन। त्यो एउटा जुडिसियल हर्मिट भन्छौँ नि हामीले। हर्मिट भनेको बिल्कुल रिलिजियस हुन्छ, इहलोकको निम्ति होइन परलोकको पनि उसले सोच्छ। म भर्खरै पनि मर्न सक्छु, भोलि पनि मर्न सक्छु भन्ने कुराको एहसास बार बार गरिरहन्छ। त्यस कारणले त्यसको जिन्दगी सम्यक हुन्छ, त्यसको बाणी सम्यक हुन्छ, त्यसको भोजन सम्यक हुन्छ भन्ने धारणा राखिन्छ। तर त्यो कुरा चाहिँ देखिएन उहाँमा। खालि रूप र स्वरूपमा भनेको देखिने रूपमा चाहिँ नेतृत्व करप्ट भएको देखियो। त्यो बेलामा पनि थुप्रै मुद्दाहरूले चर्चा पाए। त्यसपछि कर्मशः भई आजसम्म भएका प्रधान न्यायाधीशहरूमा कुनै पनि न्यायाधीश सम्पूर्ण रूपले विवादरहित भएन। धोरथेर सबै विवादित भए। कहिले न्यायाधीशको नियुक्ति गरिरहँदाखेरि, कहिले संविधानको संवैधानिक प्रोभिजनलाई न्यायपालिकाको चिफ जस्टिसले नै भोइलेट गरिरहँदाखेरि, अथवा कुनै पर्टिकुलर केसेसमा उसको इन्ट्रेस्टको कारणले मुद्दा मामिलामा अलपत्र परेका झगडियाको अथवा सेवाग्राहीको कुरा सुनिँदाखेरि र प्रत्यक्ष वकिलले पनि त्यो कुराहरू भोगे बेहोरे, हुँदा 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 एकैचोटि भएको होइन डाक्टर साहब। यो हुँदा हुँदै आजको दिन आयो। आज हामी जहाँनिर उभिएका छौँ नि, कतिपय मानिसहरूले के भने सरकारले अथवा सत्तारूढ पार्टीले यसको समाधान खोजिदिनुपर्छ। न्यायपालिकाको विवादमा सत्ताले हस्तक्षेप गर्न मिल्छ र त्यसरी? त्यो त प्रश्न छ नि। मैले हाम्रो एउटा सामान्य मिटिङ भएको थियो। म डाक्टर साहबलाई स्पष्ट रूपमा भनौँ, म लोकतन्त्रवादी मानिस हुँ। लोकतन्त्र मेरो निम्ति अति प्रिय छ। म लोकतन्त्रको निम्ति, पर्सनल लिबर्टीको निम्ति, स्वतन्त्रताको निम्ति र अभिव्यक्तिको निम्ति जतिसुकै पनि लड्न सक्ने व्यक्ति हुँ। त्यस कारणले त्यस्तै साथीहरूसित भेट हुँदाखेरि मैले के भने एउटा कानुनकर्मीले र एउटा न्यायकर्मीले र एउटा देशको राजनीतिज्ञले संवैधानिक र कानुनी भाषा बोल्नुपर्छ सार्वजनिक रूपमा। आफूलाई मन लागेको कुरा जति बेला पनि जहाँ पायो त्यहाँ बोल्नु हुँदैन। त्यो उसको बाइलेटरल इस्यु हुनसक्छ, तर पब्लिकली बोल्दाखेरि उसले संविधानमा प्रयोग भएका भाषा, कानुनमा प्रयोग भएका भाषा बोल्नुपर्छ भनेर भने। साथीहरूको चित्त बुझ्यो कि बुझेन, कसैको बुझ्यो होला। तर जस्तो सोध्नुभयो डाक्टर साहबले, अहिले यत्रो इस्यु बनिरहँदाखेरि हाम्रो देशभित्र त थुप्रै संवैधानिक निकाय छन् नि, संविधानभित्र थुप्रै संवैधानिक निकाय छन्। त्यसमध्ये 3 अङ्ग भनेको, त्यसमाथि पनि यो न्यायपालिका भनेको त अल्टिमेट गार्जियन हो, प्रोटेक्टर हो, नागरिक हकको निम्ति, मौलिक हकको निम्ति, देशैको निम्ति, अखण्डताको निम्ति, स्वाधीनताको निम्ति, राष्ट्रिय स्वार्थको निम्ति, सबैको निम्ति यो प्रोटेक्टर हो, गार्जियन हो। यो गार्जियनको रूपमा बसेको न्यायपालिकाभित्र यत्रो उथलफुथल भइरहँदाखेरि कुनै पनि राजनीतिक दलको संसदीय दलमा यो कुरा आजसम्म उठेन। यो लज्जाजनक कुरा हो। तर कतिपयले यसलाई शक्ति पृथकीकरणमा लगेर नै, त्यस्तो होइन नि। कुनै दोषी न्यायपालिकाभित्र छ भने, बाहिर हिँड्ने सिभिलियनले कुनै कानुन विरुद्धको काम गर्यो भने ऊ फौजदारी न्याय प्रणालीभित्र आउनुपर्ने हुन्छ। देवानी कुनै क्राइम गर्यो भने देवानी न्याय प्रणालीभित्र आउनुपर्छ हो। र राष्ट्र सेवकले तत्त ठाउँमा बसेर त्यो क्राइम गरेको छ भने संविधानले, कानुनले तिनीहरूलाई गर्ने दण्ड सजायको व्यवस्था पनि गरेको छ। त्यसकारण न्यायपालिकाभित्र भ्रष्टाचार भयो, भ्रष्टाचार कसले गरे, सेटिङमा भयो, सेटिङ कसले गरे, सेयर कसले गरे। एक्लै प्रधान न्यायाधीशले पनि त सबै कुरा गर्न सक्दैन नि, सिङ्गल बेन्चदेखि गर्न सक्दैन। उसले बेन्च सेयर गर्छ होला, त्यो सेयर भएको बेन्चमा कोही बस्छ होला, या फेरि छुट्टै आफ्ना पसन्दिदा मान्छेको, पसन्दिदा न्यायाधीशको बेन्चमा मुद्दा राख्छ होला। फैसला त अल्टिमेटली उसले गर्छ नि। ती मानिसहरूको क्वेसन उठेकै छैन, ती विषयमा कुनै आवाज उठेको छैन। अब मैले एउटै प्रश्न गरेँ र छोटो जवाफ चाहिँ। हजुर। अब यसको निकास चाहिँ के हो? यसको निकास भनेको, यदि सर्वोच्च अदालतमा वार्ताद्वारा अब उपरान्त गर्दैनौँ भनेर कसैले त्यस्तो खालको शपथ, प्रतिज्ञा अथवा वार्ताद्वारा यसको आजसम्म जे भयो त्यसमा पनि हामी सहमति नबुझाउन मन्जुर छौँ। पहिला त साबित हुनु पर्यो उसले बदमासी गरेको, भ्रष्टाचारजन्य काम गरेको, पद अनुसारको आचरण नगरेको पहिला हामी भर्नु पर्यो, साबित हुनु पर्यो, र त्यसपछि वार्ता अगाडि जाने भयो। वार्ता जाँदाखेरि कानुन व्यवसायी साथीहरूले पनि सँगै बसेर त्यो गर्न सकिन्थ्यो। अझै पनि वक्त छ, बिग्रेको छैन। यदि त्यो सम्भव छैन र आफ्नै जिदमा अडिरहने हो भने यसले विनाश निम्ति आएकै छ।
अझै बढी विनाश निम्ति आउँछ। फेरि विनाशको त कुनै दिशा हुँदैन, कुनै मन्जिल हुँदैन, त जता पनि जान सक्छ। डाक्टर साहबलाई त्यो थाहा छ। विनाशको कुनै लिमिटेसन पनि हुँदैन, त्यसले के ल्याउँछ भन्ने कुरा थाहा छैन। अब यो सबै स्थिति हो भने संसदीय दलमा अघि पनि सोध्नुभयो, त्यो कुरा मलाई चाहिँ घत लाग्यो। डाक्टर साहबले राजनीति सेपरेसन अफ पावरको कारणले गर्न मिल्दैन, त्यो कहाँ मिल्दैन? चेक एन्ड ब्यालेन्सको सिस्टम संविधानमा छैन। यत्रो आवाज उठिरहँदाखेरि संसदीय दलको मिटिङमा कुनै पनि नेताले आफ्नो दलभित्र यो कुरा गरेका छैन। अनि संवैधानिक व्यवस्था अनुसार महाभियोग लगाउन सक्ने व्यवस्था छ। अनि एउटा न्यायाधीशले जतिसुकै भ्रष्टाचार गर्ने, पदअनुसारको आचरण नगर्ने, राजीनामा दिएर सुख पाउने हो, उसमाथि पर्टिकुलरली चार्जसिट दर्ता गरिसकेपछि संविधानको धारा 101 अन्तर्गत संसदमा त्यो विषय बन्न सक्दछ, चर्चाको चार्जसिट फ्रेम हुनसक्छ। उसमाथि अभियोग पुष्टि भयो भने उसलाई अरू कानुन, प्रचलित कानुनमा मुद्दा चलाउन सकिन्छ। त्यसमा यो निष्कर्ष निकाल्दा हुन्छ, सेपरेसन अफ पावरको कुरा गरिरहँदा पनि चेक एन्ड ब्यालेन्सको भूमिका सँगसँगै जान्छ। अनि यति धेरै वकिल साथीहरू माग वैध छ कि अवैध छ, संवैधानिक छ कि असंवैधानिक छ, त्यो हेर्न सकिन्छ। तर यति धेरै बारले चर्को आवाज उठाइरहँदाखेरि पनि मेडिएसनको भूमिका पनि नगर्ने, अनि आफूलाई प्राप्त अधिकारको प्रयोग पनि नगर्ने, र सबरिन राइट भन्यो नि हामीले, सार्वभौम सत्ता सम्पन्न अधिकार रिप्रेजेन्टेटिभले यहाँ व्यक्त गर्छ संसदमा। त्यस कारण त्यहाँ पनि चानुमानु लाएर बस्नु त यो त जता जाओस् भनेर देशप्रतिको माया नै नभएको स्थिति हो यो। कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ डाक्टर साहब, यहाँलाई पनि। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।